केटीभी समाचारका सहप्रायोजक बिग बिग नाउ इन द ल्यान्ड अफ अर्किड कालिम्पोङ, गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट कालिम्पोङ अनि हाम्रो पसल सबै सामानहरू कम मूल्यमा उपलब्ध। दर्शकबिन नमस्कार, केटीभी न्युजमा यहाँहरूलाई स्वागत। आज दिनभरिको समाचार लिएर हामी उपस्थित भएका छौँ। म उमेश परियार। समाचार विस्तारमा जानभन्दा अघि आउने छौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको रेलिङमा जनसभा सम्पन्न। समर्थकहरूले अध्यक्ष अनित थापालाई जनाए स्वागत। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पेदुङदेखि 12 माइलसम्म झण्डा लगाउने कार्य गर्यो सम्पन्न। कालेबुङ गोरामुवा टाउन कमिटी सचिव प्रणय लामाले दिए पार्टीबाट राजीनामा। गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाद्वारा विभिन्न स्थानमा गरियो पोस्टरिङ। बङ्गालभित्रको व्यवस्था अस्वीकार रहेको भन्दै स्थायी राजनैतिक समाधानको निम्ति वार्ता झट्ट बनाउनु पर्ने माग। अनि हिमालयन प्लान्टेसन वर्कर्स युनियनद्वारा चिया बगानको श्रमिकहरूलाई एक मुष्टमा 20% बोनसको गरे माग। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापा आफ्नो पार्टीगत भ्रमणमा आज रेलिङ पुगेका छन्। यस अवधि उनलाई रेलिङ कैँजले समष्टिका समर्थकहरूले स्वागत जनाए। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जनसम्पर्क अभियान अन्तर्गत उक्त भ्रमण दोस्रो कार्यक्रम रहेको छ, जस अन्तर्गत रेलिङमा मोर्चाको जनसभा पनि सम्पन्न भयो, जहाँ प्रवक्ता दुर्गा खरेल, सुरज धड्कन लगायत अन्यले सम्बोधन पनि गरे। जनसभालाई सम्बोधन गर्दै सुरज धड्कनले काम गरेर आफ्नो उत्तरदायित्व पुरा गर्ने पार्टी हो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भनी बताएका थिए भने त्यही दुर्गा खरेलले हामीले गोर्खाल्यान्डको निम्ति सङ्गीतको माध्यमबाट जागरुकता ल्याएको कहीँ कतै राम्ररी मूल्याङ्कन भएको छैन। कलाकारहरू राजनीतिदेखि सदैव डरमा नै रह्यो भनी उनले बताएका छन्। जीवनहरू हो, रातको छ अवसान, बोकेर ल्याउँछ नयाँ सूर्यले एउटा सुनौलो बिहान। धन्यवाद। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिले पार्टीको झण्डा लगाउने कार्यक्रम सम्पन्न गर्यो। जिल्ला सहसचिव केशर थापाको अगुवाईमा 37 नम्बर समष्टि अन्तर्गत अलगडादेखि 12 माइलसम्म नयाँ पार्टीको नयाँ झण्डा लगाउने कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा जिल्ला युवा शक्ति महासचिव अमिर बस्नेत, समष्टिका एडविन लेप्चा, नारी शक्ति जिल्ला कोषाध्यक्ष जुनम छेत्री, प्रणेश राई कार्यकारी अध्यक्ष लगायत अन्य उपस्थित रहेका थिए। पार्टीको नयाँ झण्डालाई जनता सामु चिनाउने ध्येयमा उक्त कार्यक्रम गरिएको केशर थापाले बताएका छन्। यो 37 नम्बर समष्टि अन्तर्गत अलगडा दलपचन जुन क्षेत्र छ, त्यो क्षेत्रलाई लिएर आज हामी अलगडा बजारबाट यो जुन नयाँ पार्टीको नयाँ झण्डालाई हामी जनताको सामु अगाडि लाने उद्देश्य लिएर हामी अगाडि बढेका छौँ। कि जनतालाई एउटा थाहा हुनु पर्यो है कि अहिलेको नयाँ पार्टी त गठन भयो, त्यो नयाँ पार्टीको चाहिँ कस्तो झण्डा र कस्तो हिसाबको छ, यो उद्देश्य लिएर आज हाम्रो एउटा अभियान भारतीय गोर्खा प्रजातान्त्रिक युवा मोर्चाको 37 नम्बर समष्टि त अब अहिले हाम्रो विघटन छ, तरै पनि सम्पूर्ण युवाहरू एकमुष्टमा भएर आजको दिनदेखि हामी 37 नम्बर समष्टिको सम्पूर्ण क्षेत्र अलगडा बजारदेखि लिएर जुन सिमाना पर्छ त्यहाँसम्म आज हामी यो झण्डा लाउने र जनतालाई यो झण्डा चिनाउने र देखाउने उद्देश्य लिएर चाहिँ आज हामीले यो कार्यक्रम गरेका हौँ। त्यही एडविन लेप्चाले नयाँ समीकरणमा शिक्षाको विकास, आर्थिक विकास, प्रजातान्त्रिक विकास होस् भन्ने ध्येयमा झण्डा लगाउने कार्यक्रम गरिएको बताएका छन्। हाम्रो समग्र 37 नम्बर समष्टिका जुन युवाहरू नयाँ समीकरणको साथमा लिएर नयाँ झण्डाको साथमा आज यस 37 नम्बर समष्टिमा पनि नयाँ समीकरण, बौद्धिक विकास अनि नयाँ समीकरण एउटा शैक्षिक विकास, नयाँ समीकरण आर्थिक विकास अनि नयाँ समीकरण एउटा प्रजातान्त्रिक विकास होस् भनेर आजको दिनमा यो झण्डा लाउने कार्यक्रम हाम्रो श्रद्धेय दाजु केशर थापाज्यू र हाम्रो युवा मोर्चा महासचिव
अमीर बस्नेतज्यूको नेतृत्वमा आज यो झन्डा लाउने कार्यक्रम हामीले गरिरहेका छौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ टाउन कमिटी सचिव प्रणय लामाले आज पार्टीबाट राजीनामा दिएका छन्। उनले पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदै वर्तमान समयमा पहाडको राजनैतिक परिवेशबाट वाक्क दिक्क भएर आफूले पद अनि साधारण सदस्यबाट पनि राजीनामा दिएको बताएका छन्। यसैबीच उनले गोरामोमोलाई मुद्दाको निम्ति शुभकामना व्यक्त गर्दै यस पार्टीले आफूलाई धेरै कुरा सिकाएको पनि थप बताएका छन्। यो असमञ्जस एउटा क्रिएट भएको छ। त्यो असमञ्जसमा चाहिँ अब कहीँ म पर्सनली चाहिँ अलिकति हरेस खाएको जस्तो भएँ र आई फिल द्याट आई सुड नट क्यारी अन विथ द पोलिटिक्स एट दिस पोइन्ट अफ टाइम है। र त्यो सोचेर मैले के निर्णय गरेको छु भने आजदेखि उपरान्त चाहिँ गोर्खा नेसनल लिबरेसन फन्डको एज अ जेनरल सेक्रेटरी टाउन कमिटीको पोस्टबाट रेजिग्नेसन र साथै गोर्खा नेसनल लिबरेसन फन्डको सिम्पल मेम्बरसिपबाट पनि म रिजाइन गर्न चाहन्छु र यो मिडिया मार्फत म भन्न चाहन्छु र आजदेखि उपरान्त चाहिँ मेरो पोलिटिकल जर्नी चाहिँ गोर्खा राष्ट्र मुक्ति मोर्चासँग हुने छैन र साथै म हाल फिलहालको लागि चाहिँ आई विल स्टे न्युट्रल फर एनी अदर भेन्चर र साथै म मेरो अब पूर्व पार्टी भनौँ गोर्खा राष्ट्र मुक्ति मोर्चालाई जुन चाहिँ उहाँले सङ्कल्प गर्नुभएको छ जातिको निम्ति उहाँहरू सक्सेसफुल होस्, उहाँहरूलाई मेरो मनबाट मेरो हृदयबाट शुभकामना छ। मैले धेरैवटा कुरो गोर्खा राष्ट्र मुक्ति मोर्चाबाट सिकेँ एज अ सिम्पल क्याडर एज अ होल्डिङ अ पोर्टफोलियो है, पोर्टफोलियो होल्ड गरेर धेरैवटा कुरो मैले सिक्न सकेँ। एट द सेम टाइम म धेरै दुःखी पनि छु किनभने अहिलेको पोलिटिकल जुन चाहिँ अनस्टेबिलिटी छ त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा जोस र जुनुन अलिकति त्यो भयो है र त्यसले गर्दाखेरि चाहिँ आई फिल द्याट आई सुड टेक अ ब्रेक एट दिस पोइन्ट अफ टाइम है। र फेरि एकपल्ट म सम्पूर्ण मिडिया मार्फत चाहिँ भन्न चाहन्छु द्याट आजदेखि उपरान्त चाहिँ मेरो पोलिटिकल जर्नी चाहिँ गोर्खा राष्ट्र मुक्ति मोर्चासँग हुने छैन। सो सबै पोलिटिकल पार्टीहरूलाई शुभकामना छ, उहाँहरूले जे गर्नुहुन्छ राम्रो होस्। वन्स अगेन गोर्खा राष्ट्र मुक्ति मोर्चालाई पनि शुभकामना छ, उहाँहरूले जे उहाँहरूले सोच्नु भएको छ त्यो पक्कै पुरा होस् र जातिले न्याय पाओस् भन्ने म शुभकामना उहाँहरूलाई दिन चाहन्छु। धन्यवाद। गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाले आज दार्जिलिङ, घुम, जोरबङ्गलो र सुखियामा पहाडको वर्तमान समस्याहरूलाई लिएर पोस्टरिङ गरेको छ। पोस्टर मार्फत जनतालाई आफ्नो भनाइ स्पष्ट राख्दै जनतालाई सजग हुने आह्वान पनि गरिएको छ। आजको कार्यक्रममा युवा मोर्चा संयोजक वीरेन्द्र गिरी, युवा मोर्चा केन्द्रीय सदस्य सुदन दाहाल, अर्पण राई एवं अन्य सदस्यहरू उपस्थित रहेका थिए। पोस्टरमा डिजिएचसी जिटिए टाल्टुले व्यवस्था हो, गोर्खाल्यान्ड मात्र स्थायी समाधान हो आदि उल्लेख गरिएको छ। पत्रकार सम्मेलनमा आफूहरूको माग विषय युवा मोर्चा संयोजक वीरेन्द्र गिरीले जानकारी दिएका छन्। नमस्कार, म वीरेन्द्र गिरी, क्रमाको युवा एकाइ गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाको केन्द्रीय समिति सदस्य साथै अफिस सेक्रेटरी हजुरहरूसँग आएको छु आज पनि है। आज विशेष आउनुको तात्पर्य के हो भने आज हामीले 6 बुँदे माग लिएर पहाडव्यापी पोस्टरिङ गरेका छौँ र 6 बुँदे माग हाम्रो के हो भन्दाखेरि चाहिँ जुन अहिले त्रिपक्ष वार्ता किन हुन सकेको छैन, त्रिपक्ष वार्तामा किन ढिलाइ भइरहेको छ, विवाद किन भइरहेको छ, त्यो विषयमा हामी एउटा पोस्टरिङ गरेका छौँ र यो त्रिपक्ष वार्तालाई लिएर है अहिले जति पनि देखिँदैछ यो संसारतिर नेटहरूतिर है हामी के भन्न चाहन्छौँ भने यो नकारात्मक भावलाई हटाएर है सकारात्मक भाव राख्नुपर्छ यसमाथि। यसले गएर भोलिको दिनमा सकारात्मक सोच राख्यो भने यसले गएर भोलिको दिनमा ट्राइपेटेड मिटिङ जो हुन गएर त्यसमा धेरै हेल्प हुन जान्छ र यो ट्राइपेटेड मिटिङको निम्ति जति पनि बुद्धिजीवीहरू छन्, समाजसेवीहरू छन्, साहित्यकारहरू छन्, अन्य दलका साथीहरू छन्, उहाँले यसमाथि राम्रो फिडब्याक दिनुपर्छ भन्ने म उहाँहरूलाई अपिल गर्दछु। साथसाथै आज हामी देख्दछौँ कि यो जाति मुक्ति आन्दोलन कतातिर गइरहेको छ, के भइरहेको छ, कसले कतातिर गइरहेको छौँ त कसैको पनि एउटा यसको लागि एउटा स्लोगन निक्लिएको छ। र आज हामी यसको लागि एउटा स्लोगन निकालेको छ युवाहरूले कि अरू सबै टाल्टुले मूल समाधान गोर्खाल्यान्ड। हामीले बङ्गाल व्यवस्था मान्दैनौँ, बङ्गाल व्यवस्था हामी चाहिँदैन, बङ्गाल व्यवस्था हामी बस्दैनौँ।
यसले गर्दाखेरि अब उसको एउटै स्लोगन राख्नुपर्छ हामीले, त्यो चाहिँ के हो भने अरू सबै टालटुले मूल समाधान गोर्खाल्यान्ड भनेर हामीले यसमाथि काम गर्नुपर्छ भन्ने म जति पनि युवा साथीभाइहरू छन् उहाँलाई म अपिल गर्न चाहन्छु है। डिजेका फाइलहरू र जुन चाहिँ डिजेसीका फाइलहरू के भयो, कता भयो यो डिजेसीका फाइलहरू, के भयो डिजेसीका फाइल? साथसाथै जिटिएमाथि जो गम्भीर भ्रष्टाचारको आरोप लागेको छ है, यसमाथि जिटिएको जुन चाहिँ भ्रष्टाचारको जुन चाहिँ गम्भीर आरोप लागेको छ यसमाथि उच्च स्तरीय जाँच हुनुपर्छ भन्ने हामी माग गर्दछौँ। धन्यवाद। यसरी नै युवा नेता पुरन बसोर अनि विकास ठकुरीको नेतृत्वमा राष्ट्रिय राजमार्ग 10 अन्तर्गत कालीझोडादेखि टिस्टा बजार क्षेत्रसम्म पनि गक्रा युमद्वारा विभिन्न माग लिएर पोस्टरिङ गरिएको छ। हिमालयन प्लान्टेसन वर्कर्स युनियनद्वारा हिल चिया बगान बोनस सन्दर्भमा सङ्गठनको सभा सम्पन्न गरिएको थियो। सभामा अध्यक्ष डीके गुरुङले आफ्नो पक्ष राख्दै यथाशीघ्र पहाडको बोनस एकै साथमा 20% को दरले दिनुपर्ने माग राखेका छन्। पहाडी खण्डका चिया श्रमिकहरूको बोनस वार्तामा मालिक पक्षले कुनै उचित निर्णय लिन नसकेको अवस्थामा हिजोको सभा कुनै निष्क्रियमा पुग्न नसकी बैठक समाप्त भएको थियो। हिजोको सभामा गोरामुमो श्रमिक सङ्गठन एसपीडब्ल्यूबाट अध्यक्ष डीके गुरुङ, जतन राई अनि पदम थामी उपस्थित रहेका थिए। सभापछि जोइन्ट फोरमको तर्फबाट सुनिल राईले उक्त विषयमाथि जानकारी दिएका छन्। रूपमा बोनस पारित भयो, त्यसले हामीलाई पनि ऊर्जा आयो कि अब 20% भन्दा कम्तीमा दार्जिलिङको जुन श्रमिकहरू छ उनीहरूलाई मालिकहरूले बोनस दिनु सुहाउँदैन भन्ने हामीलाई एकदम लाग्यो। किनभने दार्जिलिङको चियाको जुन महत्त्व छ त्यो तराई डुवर्सको जस्तो छैन, अनि यहाँको जुन क्लाइमेटिकल अवस्था छ है त्यो छ, अनि यहाँको जुन हिजो अस्ति भएको कोरोनाको पेन्डेमिकमा पनि श्रमिकहरू बाहिर निक्लिएर आफ्नो जीवन हत्केलामा राखेर काम गरेका छन्, अनि मालिकहरूद्वारा कुनै सुख सुविधा उनीहरूलाई दिइएन। त्यस बेला पनि हेल्थ सुविधा थिएन है, कतिवटा बगानहरूमा अहिलेसम्म खर्च दिएको छैन। यो सबै स्थितिमा पनि श्रमिकहरूले एउटा आशा साँचेर यो जुन बोनसको एउटा आशा साँचेर बसेका थिए। तर आजको मिटिङमा मालिकहरूले आफ्नै मात्रै कुराहरू लिएर है हामीलाई यति नोक्सान हुन्छ, नेपालको चियाले यस्तो भयो, हाम्रो अक्सनमा प्राइस डाउन भयो, यो सबै कुरोहरू यो बोनसको समय मात्रै निकालेर जुन कुराहरू गर्ने गर्छन् यसलाई आज हामीले पुरै नकार्यौँ पुरापुरी रूपमा। र हाम्रो डिमान्ड एउटै भयो, 20% भन्दा माथि हामीलाई हिजो एकदमै सौहार्दपूर्ण वातावरणमा 20%ले एउटा बोनस छिनाफाना भइसकेको छ र हामी आशावादी छौँ पहाडमा पनि जति पनि आज जुन मिटिङ हुन्छ आजै यो फाइनल होस्, ताकि अनि सबै जति पनि कुराहरू युनियनको साथीहरूले राख्नुभयो त्यो सबै कुराहरूलाई म समर्थन जनाउँदै र मेरो पक्षबाट म यही भन्न चाहन्छु कि पहाडको श्रमिकहरूले पनि एकै समयमा एकै टाइम 20% भन्दा अझै 20% को दरले बोनस चाहिँ दिनुपर्छ र त्यसमै हामी एकदमै सबै एकजुट छौँ। हामी सम्पूर्ण युनियनहरू त्यसमा दुई मत छैनौँ भन्दै तपाईहरुलाई यो मेरो बिन्ती जाको छु। धन्यवाद। मङ्पु समष्टि अन्तर्गत रेसप फरेस्ट बस्ती अनि रन्जु भेली मङ्पुबाट गोरामुमो सदस्यहरूले अजय एडवर्डसँग भेट गरेका छन्। यसैबीच बिबी राई अनि भोजकुमार राईले गोरामुमो त्याग गरेर अब उपरान्त अजय एडवर्डलाई सहयोग गर्ने भएको बताएका छन्। 53 गाडी भएको थियो भोट लाउने गाडी चाहिँ भनेपछि हाम्रो अजय एडवर्ड ज्यूको अनुहार हेरेर नै आउनु भएको थियो। हजुर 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 होइन अझ एकवटको अनुहारै हेरेर अब उहाँको अब राम्रो थियो, उहाँ अब हामीसँगै थियो जेनेरेलकै उमा, तर त्यो गाडी भाडा पनि उनीहरूले दिएको छैन। अहिले अजय एडवर्ड सरले दिन्छु भनेको छ भने पोस्यो भने जम्मै नै अब हामी अहिले नै हामी पल्टिरहेको छौँ जो भएको जति। हाम्रो जो 100 घर 105 घर छ त्यसमा अब 70 घर चाहिँ छ, उनीहरू पनि आउँछ फेरि अरू पनि रहेको पनि। भनेपछि तपाईँले चाहिँ अब यो जुन आउने फ्युचर छ अजय एडवर्ड सरको उहाँलाई चाहिँ के भन्नु चाहनुहुन्छ? उहाँले अब जुन अब उसले जुन फ्युचर गर्छ हामी त्यसमै अब सपोर्ट गर्छौँ होइन। उहाँले अब कुन उ गर्छ अब अर्को पार्टी खोल्छ होला भन्ने हामी एकदमै पूर्ण आशामा छौँ। हामी उहाँले खोल्छ होला भन्ने धन्यवाद पनि दिन्छौँ। खोल्यो भने हामी अब आज हामी त
6-7 भाइ आउनु पायौँ, तर भोलिको दिनमा अझै हामी यो हाम्रो परिवारलाई बढाएर लानेछौँ है। भनेपछि तपाईँहरूको गाउँमा अझै पनि हाम्रो अजय एडवर्ड सरलाई चाहनेहरू धेरै व्यक्तिहरू हुनुहुन्छ र आज चाहिँ तपाईँहरू अलिक कम्ती मात्रामा हुनुहुन्छ है। गाउँमा त थुप्रै छ यसरी सरलाई चाहने युवा भाइहरू है। अनि त्यसले गर्दाखेरि अब नेक्स्ट टाइम त्यसरी हामीले गाउँमा एउटा क्याम्पहरू राख्ने अहिले सरले हामीलाई भन्नुभयो, त्यो क्याम्पहरू राखेको बेलामा चाहिँ हामी आउँछौँ, त्यति बेला तिमीहरूले अर्गनाइज गर्नु भन्नुभएको छ। र आज जो सरले भन्नुभयो एकदमै मनमा छोएको छ है त्यो शब्दहरूले, सरका शब्दहरूले। र यसरी नै हामीले अब सरलाई साथ दिएर जानुपर्छ है। अब यो पहाडको यो एउटा नयाँ भविष्य बनाउनुपर्छ, यो जरुरी छ। किनभने अब हाम्रो त आधी उमेर गइसक्यो, अब आउने न्यू जेनेरेसन, अब हाम्रो बालबच्चाहरूको लागि चाहिँ यो एउटा नयाँ राजनीतिकलाई एउटा नयाँ उच्च स्तरमा पुर्याउनु जरुरी छ है। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको रेलिङमा जनसभा सम्पन्न, समर्थकहरूले अध्यक्ष अनित थापालाई जनाए स्वागत। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पेदुङदेखि 12 माइलसम्म झण्डा लगाउने कार्य गर्यो सम्पन्न। कालेबुङ गोरामुवा टाउन कमिटी सचिव प्रणय लामाले दिए पार्टीबाट राजीनामा। गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाद्वारा विभिन्न स्थानमा गरियो पोस्टरिङ। बङ्गालभित्रको व्यवस्था अस्वीकार रहेको भन्दै स्थायी राजनैतिक समाधानको निम्ति वार्ता झट्ट बोलाउनु पर्ने माग। अनि हिमालयन प्लान्टेसन वर्कर्स युनियनद्वारा चिया बगानको श्रमिकहरूलाई एक मुष्टमा 20% बोनसको गरे माग। हवस् त दर्शकबिन, यो थियो आजका हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। एकजना उमेर पुगेका बिरामीको हेरचाहको निम्ति एकजना नर्स चाहिएको छ, जसलाई बस्नु खानुसितै 15,000 रुपियाँ वेतन दिनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9910072182। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ ठाकुरबाडी निवासी एवं जीपीटीओ मिडिया प्रभारी शान्ति ठटालकी माता स्वर्गीय सूर्यमाया ठटालको गत 6 सेप्टेम्बर 2021 सोमबारको दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 18 सेप्टेम्बर शनिबारको दिन स्थानीय ठाकुरबाडी मन्दिर स्थित श्यामादेवी भवनमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत शान्ति ठटाल छोरी पञ्चम सेवा ज्वाइँ, शारदा ठटाल छोरी प्रशान्त सेवा, अश्विन सेवा नातिहरू लगायत सम्पूर्ण शोकाकुल परिवार। घेवा कर्मको सूचना। कालेबुङ हरिजन रोड निवासी स्वर्गीय शेर्पा नर्बु छिरिङ उर्फ कुन्दले पालाको गत 2 अगस्त 2021 को दिन निधन भएको थियो। उहाँको 49 दिने घेवा कर्म आगामी 19 सेप्टेम्बर आइतबारको दिन स्थानीय माने लाखाङमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोरा नुरु शेर्पा, छोरी लाक्पा डोमा शेर्पा, पूर्व लमु शेर्पा अनि सम्पूर्ण शोकाकुल परिवार। के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त आई सर्जन डाक्टर सौरभ ब्यानर्जी MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्। जस्तै आई क्लिनिक ल्याब, कम्प्युटराइज आई टेस्टिङ, स्लिट ल्याम्पद्वारा रेटिना जाँच गर्नेछ। साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? कञ्चन सिनेमा हल अपोजिट कलकत्ता अप्टिसियन्स माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9331925484, 98836585531 अनि
9064381659। सिसी स्पोर्ट्स ग्यालरी, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सिसी स्पोर्ट्स ग्यालरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। Kalimpong is a beautiful hill station in the state of West Bengal, India, surrounded by majestic mountains, lush tropical gardens and crystal clear lakes. Kalimpong is a paradise for people who consider education as a basic need. They have keen interest to learn and get selection at different competitive examinations. Here, ABJ Tutorials Kota Private Limited Kalimpong branch is making an edge towards sharpening Kalimpong again as an educational hub for students by having Kota faculties in Kalimpong with best academic excellence and personal care. We prepare students for competitive exams like IIT, JEE, NEET, board exams, scholarships like KVPY and NTSE. We have experienced and best faculties from Kota, Rajasthan. We give ultimate personal care to the students, doubt removal classes and ABJ test series. ABJ Tutorials Kota offers pre-foundation course for class 8th, 9th and 10th, foundation course for JEE, Men's Advanced and NEET to class 10th and 11th moving students, fresher course for JEE, Men's Advanced and NEET to class 11th pass and 12th moving students, IIT JEE, Men's Advanced and NEET for 12th pass students, target batch for IIT, JEE and NEET for 12th pass students. Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. Now you can visit ABJ Tutorials Kota Kalimpong Center. For further details, please contact us. भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै आईआईटी, जेईई, निट बोर्ड एक्जाम्स गराउनेछौँ। निट, जेईई, निट फ्रेशर्स कोर्स, आईआईटी, जेईई आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्।
एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेईई, मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, जेईई, मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई, मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आईआईटी, जेईई अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै अर्थोपेडिक सर्जन डाक्टर एमके हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म, चाइल्ड स्पेशलिस्ट डाक्टर एके विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म, फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, इएनटी एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म, चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केटी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट एमआरआई एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 980033 3776 अनि 9733 76088। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, वान प्लस, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स,
अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 035522562885। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जिओ अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल, ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ।
यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Adbet Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स।